यस्तो सुईहरू त मेरो लागि केही होइन, गोर्खेको छोरी हो म भन्दैन नि, म गोर्खेको छोरी हो भन्दैन। यस्तो सुई त तिमीहरू हो भने कस्तो डराएर भन्थ्यो नि दिदीहरू, हाँस्दैछ अरे। नानु नानु यस्तो सुई त मेरो लागि केही हो, म गोर्खेको छोरी हो, यस्तो सुई त मेरो लागि केही होइन भन्देऊ। नानु नानु यस्तो सुई त मेरो लागि केही होइन भनिदेऊ त। के राम्रो राख्दो रहेछ फेरि है सुई पनि। यस्तो सुई त केही होइन, यस्तो सुई त मेरो लागि केही होइन भन्छ। यो है गरेको यस्तो सुई त मेरो लागि केही होइन, गोर्खेको छोरी हो म, गोर्खेको छोरी भन्देऊ नानी। आनु न्यु यहीँरा यस्तो सुई के लामो राख्दो रहेछ है फेरि। ड्रप आउनु पऱ्यो नि त त्यहाँ। कितना देर राखेगा भैया? जितना देर ब्लड ना आए पूरा वही तो तकलीफ हो गया तो फिर आया ही नहीं ज़्यादा। आ रहा है। ऐसे करके आता है बच्चों लोग का, फिर भी तो